नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। आज दिदीले के लिएर आयो भनेर सोच्नुहुन्छ होला। हेरिदिनुहोस्, हजुरहरूको सामु छ यो नजराना। यो के हो भनेर हजुरहरूलाई थाहा भइसक्यो होला। हजुरले यो फुलबारी गर्नु चाहेन भने नि यो प्लान्ट, यो कलरफुल विदाउट फ्लावर भनौँ न, फ्लावर त त्यति खास हुँदैन। यो फ्लावर फुल बिनाको यो पत्तै मतैको यो प्लान्टहरू हजुरहरूले लगाउन सक्नुहुन्छ। फुल रोप्नु इच्छा भएन भने पनि यो प्लान्ट मात्रै, यो धेरै किसिमको कलरको यस्तो भेरिगेटेड कलर पनि पाउँछ, एउटा सिङ्गल कलर पनि पाउँछ। दर्शक पनि हजुरहरूले लाउन सक्नुहुन्छ। अरू कुनै केटाकेटी जस्तै जो फुल नलाउने पर्सनले पनि लाउन सक्नुहुन्छ है त दर्शकबिन। यो प्लान्ट एकदम राम्रो छ। यो प्लान्टको नाम हो कोलियस भनेर भनिन्छ। हजुरहरूले जस्तो ढाँचामा ल्याउनु मन लाग्यो त्यस्तै ढाँचामा हुन्छ दर्शकबिन यो प्लान्ट। अरू मैले यो प्लान्ट चाहिँ कति इन्चीको पोटमा रोपेको छु भने मैले यो 12 इन्चीको पोटमा रोपेको छु दर्शकबिन। हजुरहरूले पनि 10 इन्ची 12 इन्ची हो त्यस्तै जस्तो पोटमा रोप्यो भने रोप्नु सक्नुहुन्छ हजुरहरूले। एकदम राम्रो प्लान्ट छ। अरू मैले यो यसरी बिचमा पेन्चिङ गरेर चाहिँ मैले यो यसरी बुस्सी बनाएको हो दर्शकबिन। अब हेर्नुहोस् न, यसलाई नै यो पिङ्क, यो गुलाबी र यो हरियो भेरिकेटेडमा छ। मैले अगाडि मात्रै धेरै यो मुन्टा चुडाउनेको कारणले अगाडि मात्रै अलिकति डाउन भएछ, यता चाहिँ अलिकति यसरी ठुलो हुनु गएछ यसरी नै। अनि यसलाई मुन्टा जति चुटायो त्यति राम्रो हुन्छ। यसको फुलहरू हजुरहरूले पनि देख्नुभएको छ होला कि फुल चाहिँ मलाई त्यति खास लाग्दैन। हजुर कसैलाई पनि मन पर्दैन। यसको सुन्दरता भनेको यही पत्ता मात्रै हो है दर्शकबिन। हजुरहरूले यो यत्तिकै छाडा छोड्यो भने चाहिँ फुल निस्केर आउँछ। त्यो फुल के खासै हुँदैन। त्यो फुल ननिस्किनुको लागि हजुरहरूले अरू बुस्सी झ्याममै बनाउनुको लागि चाहिँ यस्तै गरेर मुन्टा यसरी चुडाइदिनुहोस् है त। मैले यो पछाडिको मुन्टा चुडाएको रहेन रहेछु, यसरी नै यो बिचबाट मुन्टा चुडाइदिनुहोस्। अनि एकदम झ्यामेर यो गमलाई देखिँदैन है त दर्शकबिन। हेर्नुहोस्, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यसरी नै यो यसरी गमलाको वरिपरि यो यसरी चुटाइदिनु भयो भने गमला सबै ढाकिन्छ भनेर मैले भनिसकेको थिएँ। त्यसै गरी नै मेरो गमला सकेसम्म मेरो गमला पुरा ढाकिँदै गएको छ दर्शकबिन। अरू एकजना सब्सक्राइबले भन्नुभएको छ कि दिदी यो कोलियसको बिउ पाइँदैन भनेर भन्नुभएको छ। बिउ पाइन्छ, किन पाइँदैन? यतिकै अब बिउ बनायो भने बिउ हुन्छ। तर यो कटिङले सर्ने चिज हो। त्यो हामीलाई खासै त्यो बिउको के काम छ र होइन। तर बिउको के काम छ भनेर बिउलाई पनि हेला नगरौँ। बिउ नभए त यो प्लान्ट त निस्केन। बिउलाई पनि हेला गर्नु हुँदैन। अनि म चाहिँ बिउ चाहिँ यसरी राख्दिनँ कहिले पनि। हजुरले चाहे नर्सरीमा किन्नु पनि पाइन्छ, साथी सङ्गीबाट कहीँबाट नि किन्नु यतिकै मागेर पनि पाइन्छ, जसले पनि दिन्छ। म पनि हजुर अब सामु भयो त मैले दिन्थेँ। जसलाई पनि यो कटिङ माग्यो भने म दिन्छु है त दर्शकबिन। मसित 1 2 3 4 5 6 आइटमको मसित यो कोलियस छ है त दर्शकबिन। धेरै किसिमको हुन्छ। म एकदम कलेक्सनमा, यो कोलियसको कलेक्सनमा एकदम लागि परेको छु है त दर्शकबिन। अनि यो कटिङले धेरै जसो सार्नुहोस्। अब जस्तो कि यो अब यसरी मैले यसरी मुन्टा टुटाइदिएँ, यसरी मुन्टा टुटाइदिएँ। ठुलो हाँगा पनि चाहिँदैन। यो मुन्टा मात्रै पनि छ्यासे माटोमा यत्तिकै गाडिदियो भने मजाले सरेर आउँछ। अरू मैले यो कोलियसको बारेमा भनिसकेँ। हजुरहरूले जति यसरी पेन्चिङ गर्नु सक्नुहुन्छ त्यति नै एकदम राम्रो भएर आउँछ। अरू यसलाई कस्तो ठाउँमा राख्ने हो त भन्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्मको घाममा नराख्नुहोस् हजुरले। बिहानदेखि बेलुकासम्मको घाममा राख्यो भने चाहिँ यो डिस्कलर भएर आउँछ। यसरी दामी कलर भएर आउँदैन। हजुरहरूले टेरिस गार्डन माथि राख्नुभयो भने नि ग्रिन नेट लाउनु एकदम आवश्यक छ। अरू बरन्डामा राख्नुभयो भने नि एक समयको घाम चाहिँ एकदम लाग्नुपर्छ। फेरि एक समयको घाम लागेन भने चाहिँ यो हाँगा चाहिँ लामो भएर लेरेङ भएर जान्छ कि राम्रै हुँदैन। अनि यस्तो बाक्लो भएर आउँदैन के। अनि घाम पनि एकदम जरुरी छ। अरू पानीको कुरा गर्दाखेरि दर्शकबिन, पानी चाहिँ अब हजुरले टेरेस गार्डनमा राख्नुभएको छ भने यो माथि टेरेस गार्डन ग्रिन नेटको मुनि राखेको हो मैले। अब मैले
यो प्लान्टलाई चाहिँ डेली दिनुपर्छ मैले पानी, एकदम पानी खान्छ कि यो प्लान्टले। अब हजुरहरूले चाहिँ अब बेलकुनी यस्तो बरन्डामा छतको मुनि बरन्डामा राख्यो भने चाहिँ हजुरले एक दिन बिराएर पानी दिँदा हुन्छ। अब नै त भने चेक गरेर दिँदा हुन्छ है त हजुर। अरू यो पानी एकदम खान्छ, पानी खाएन भने फेरि पानी सुकिहाल्छ नि। अब मैले जस्तो कि आज मैले हिजो पानी परेको हो, मजाले भिजेको छ, अहिले लाग्छ कि आज चाहिँ अहिले दिनु पर्दैन, धुम्म छ आजको दिन पनि, त्यही भएर आज दिनु पर्दैन। अब भोलि मैले दिएन भने आफै लिरिक्कै पर्छ कि, अनि पानी हाल्यो भने फेरि जाग्छ त्यस्तो खालको। फेरि पानी दिएन भन्दैमा फट्टै मरेर पनि जान्दैन कि, पानी हाल्ने बित्तिकै जागिहाल्छ। त्यस्तो राम्रो एकदम गुनी प्लान्ट छ दर्शकबिन। अरू यसलाई कसरी कटिङ गर्ने हो, कसरी सार्ने हो म हजुरहरूलाई भन्ने छु। यो दिदीले एउटै प्लान्टबाट यस्तो बुसी बनाउनु भएको हो कि कतिवटा प्लान्ट यो रोपेर चाहिँ यस्तो घना बनाउनु भएको भनेर हेर्नुहोस्। अरू मल माटोको बारेमा पनि म हजुरलाई जानकारी दिनेछु, हेरिदिनुहोस्। एकदम इजी टु ग्रो प्लान्ट हो दर्शकबिन। हजुरले लाउनु भएको छ भने अवश्य लाउनु होला। एकदम यो हाम्रो बिना सिजनमा पनि अब बेमौसमी भनौँ न, फुल नखिल्ने सिजनमा पनि हजुरको यो गार्डनमा चाहिँ यो कलरफुल यो प्लान्टहरू, यो लिभ्स भएको, यो पत्ता भएको प्लान्ट छ भने एकदम कस्तो रङ्गीन देख्छ क्या हाम्रो बगैँचा भनौँ, हाम्रो बरन्डा भनौँ। अरू हजुरहरूसित भुइँ छ भने भुइँमा एकदम लाउनु एकदम राम्रो हुन्छ। भुइँमा छ भने त त्यति पानी पनि दिनु पर्दैन, आफै यो रुट जरा चाहिँ एकदम लागेर जान्छ के। अरू हजुरहरूले यो कुनै पनि प्लान्टको चाहे मिक्स गरेर लाउनुहोस्, चाहे एउटै प्लान्ट लाउनुहोस्, हेज भनिन्छ नि, त्यो बोर्डर आफ्नो बााउन्ड्री पनि बनाएर राख्नु सक्नुहुन्छ। बााउन्ड्री गर्दाखेरि पनि बेला बेला कटिङ गरिराख्नुहोस्। बााउन्ड्री पनि एकदम दामी, एकदम खुबसुरत देख्ने छ दर्शकबिन। हजुरको अब घरको बाहिर बााउन्ड्री ठुलो एरिया छ भने यो हेज, यो बााउन्ड्रीको अब बोर्डरको हिसाबमा लाउँदाखेरि पनि एकदम दामी हुनेछ है त दर्शकबिन। अरू बाहिर आफ्नो अब लाउने ठाउँ छैन भने यस्तै हामीले यस्तै गमलामा रोपेर चाहिँ चित्ता बुझाउनु पर्छ है त दर्शकबिन। मैले चाहिँ यो गमलामै रोपेर चित्ता बुझाएको छु है त फिलहाल अहिलेको भनौँ न समयमा। अब पछि म अपडेट दिँदै राख्छु मैले कस्तो गर्दैछु। अब भनौँ न नेक्स्ट इयर कस्तो के गर्दैछु दिदीले भनेर म देखाउने छु नि त। अब लागौँ कि यसलाई यो प्लान्टलाई कसरी रोप्ने, अरू के मल माटो दिनुपर्छ, मल माटो कतिको खान्छ कतिको खान्न, यो प्लान्ट कतिको गुनी रहेछ, कतिको इजी टु ग्रो रहेछ, हेरिदिनुहोस् है त दर्शकबिन। म सबै देखाउने छु हजुरलाई। हेर्नुहोस् दर्शकबिन, यो प्लान्टलाई, यो कोलियसलाई धेरै मल पनि चाहिँदैन, एकदम सजिलो छ। मैले यसमा मल माटो सबै रेडी गरिसकेको छु। मैले दिदीले के लायो भन्नुहुन्छ ल, मैले माटो मल अरू बालुवा मात्रै हालेको छु है त, हालेर चाहिँ मिक्सअप गरेर राखेको छु दर्शकबिन। अरू यसको कटिङ सार्दाखेरि यो मैले अर्कै यो पोलिथिनमा राखेको थिएँ मैले, यी कटिङ सार्दाखेरि यसै गरेर भचाइदिनुहोस्, एकदम सजिलो छ। यसलाई जरा पनि चाहिँदैन, केही पनि चाहिँदैन, यसरी नै भचाइदिनुहोस्। यसरी नै भचाएर एकदम सजिलो छ। मेरो सब्सक्राइबले भन्नुभएको छ कि यसको बिउ कहाँ पाइन्छ भनेर, यी बिउ पर्दैन है त साथी। हेर्नुहोस् यी बिउको बदली यसरी नै यसको यो कटिङ भयो भने जति हुन्छ जहाँबाट नि हजुरले ल्याउनु सक्नुहुन्छ। अनि यसरी यो माटोलाई नछुने तरिकाले चाहिँ हजुरले चाहिँ यो पत्ता यसरी भचाइदिनुहोस्, अनि एकदम मजाले रोपिदिनुहोस्। रोप्दाखेरि दिदीले के गर्नु आँट्यो भन्नुहुन्छ ल, यसरी नै एउटै पोटमा चाहिँ यस्तो गरेर थुप्रै रोपिदिनुहोस्। यसरी माटोलाई यो पातले चाहिँ माटो नछुने तरिकाले चाहिँ यसरी नै रोपिदिनुहोस्। अनि एकदम दामी भएर बुस्सी भएर झ्याम्मेर आउँछ है त दर्शकबिन। यसरी हो, यसरी नै। यसलाई फन्जिसाइड पनि लाउनु पर्दैन, केही पनि लाउनु पर्दैन, एकदम सजिलो तरिकाले यसरी हुर्केर आउँछ है त दर्शकबिन। यो यसरी नै एकदम सजिलो छ। फेरि दिदीले यो कहाँ किन्नु भएको भन्नुहुन्छ ल, मैले साथीहरूसित एक्सचेन्ज गरेको प्लान्ट हो है त दर्शकबिन। मैले पनि साथीहरूलाई दिन्छु, साथीले पनि मलाई दिनुहुन्छ, हो त्यस्तो गर्दै साटेको प्लान्टहरू। मैले यसमा 1 रुपियाँ पनि पैसा खर्च गरेको छुइनँ है त। भए पनि म एकदम अब पैसाले भए पनि किनेर भयो नि मैले यो प्लान्टलाई चाहिँ, अब योदेखि नभएको प्लान्टहरूलाई चाहिँ मैले खोजेर भए पनि मैले कलेक्सन गर्नु छ। यसरी नै दर्शकबिन हजुरले जान्नुभयो होला, यसरी नै धेरै मात्रामा हजुरले रोप्नु होला। यो मेरो 12 इन्चको गमला हो, यो अलिक फेन्देले परेको गमला हो है त। ले रोप्दाखेरि दर्शकबिन अझसम्म हजुरहरूले एउटा गमलामा एउटै प्लान्ट रोप्नु भएको छ भने नरोप्नु होला, यसै गरेर बाक्लो पारेर यसरी रोपिदिनुहोस्। अरू
पानी हाल्नु चाहिँ नबिर्सिनुहोस् ल। पानी चाहिँ अवश्य हाल्नु होला। हेर्नुहोस् यसरी नै अब कस्तो दामी भएर आयो। भोलि पर्सि अलिकति अल्गो भएपछि मुन्टा फेरि टुटाइदिनुहोस्। मुन्टा टुटाउँदै गएपछि अनि फेरि झ्याम्मेर आउँछ, यो गमलाई देखिँदैन कि दर्शकबिन। यसरी नै पानी हालिदिनु नबिर्सिनु होला। अरू दर्शकबिन मेरो भिडियो हेर्दा कस्तो लाग्यो, हजुरहरूलाई राम्रो लाग्यो कि कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनु होला। मन पर्यो भने लाइक गरिदिनुहोस्। यसै गरी साथी सङ्गी आफ्नो इष्टमित्रले पनि रोप्नुहोस् भन्नु चाहन्छु। हजुरहरूले सेयर गरिदिनु, अवश्य पनि सेयर गरिदिनुहोस् होस्। अरू सब्सक्राइब नयाँ साथी जुड्नु भएको छैन सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनु होला। अहिलेको लागि म यही बिदा चाहन्छु। अर्को भिडियोमा म चाँडै नै भेट्नेछु। हस्त नमस्कार, बाई बाई।